पछिल्ला दिनमा नेपालका अभियन्ताहरूले ब्रिटिस शासकहरूसँग अनौपचारिक कुरा गर्दा उनीहरूले नेपालले आफ्नो गुमेको भूभाग प्राप्त गर्न पहल गरेको खण्डमा आफूहरूले स्पष्ट बोल्ने उत्तर दिएका विवरणहरू पनि बाहिर आएका छन्। जङ्गबहादुरले 4 जिल्ला बाँके, बर्दिया, कैलाली र कञ्चनपुर फर्काउन सकेको घटनाले पनि नेपालले सुगौली सन्धिबाट गुमाएको अन्य भूभाग पनि फिर्ता हुन सक्दछ भन्ने मान्यता पाएको छ। छिमेकी भारतको नयाँ संसद भवनमा गत जेठ 14 गते अखण्ड भारतका नाममा टाँगिएको एक नक्साभित्र नेपालका विश्व सम्पदा सूचीमा परेका लुम्बिनी र कपिलवस्तु तथा विराटनगर सहितका कतिपय ऐतिहासिक ठाउँहरूको नाम पनि समावेश गरिएपछि विवाद सिर्जना भएको छ, जसमा पाकिस्तानका तक्षशिला सहितका विभिन्न राज्य र सहरहरू समेत समावेश गरिएका छन्। यो घटनाको पाकिस्तानी विदेश मन्त्रालयले तत्काल प्रतिवाद गरिसकेको छ भने नेपालमा प्रधानमन्त्री तथा परराष्ट्र मन्त्री जेठ 17 देखि 20 गतेको भारत भ्रमणमा पुगेर पनि कुनै प्रतिवाद भएन, न त हालसम्म भइरहेको छ। बरु उल्टै नेपालको कालापानी र लिपुलेक तथा लिम्पियाधुरा बङ्गलादेश जाने बाटोसँग सट्टापट्टा गर्ने र नेपालको भारतसँग मिचिएको 60,000 हेक्टर जमिन भारतलाई नै छोडेर फास्ट ट्र्याकबाट सीमा सम्झौता गर्ने प्रसङ्ग आएपछि नेपालको सडकदेखि सदनसम्मको वातावरण तातिएको छ, जसले स्वतः सन् 1916 अघिको विशाल नेपालको भूभागलाई सम्झना दिलाएको छ। नेपालको संसदमा पनि विशाल नेपाल अर्थात् ग्रेटर नेपालको नक्सा राखिनुपर्ने आवाज उठेको छ। कुनै समय पूर्वमा टिस्टादेखि पश्चिममा सतलजसम्म पुगेको नेपालको भूमि कथित सुगौली सन्धिपछि मेची र महाकालीमा खुम्चिन पुगेको हो। सुगौली सन्धि अनुसार नेपाल मेचीदेखि महाकालीसम्म सीमित गरिए पनि त्यसको पनि सुनिश्चितता गरिएको थिएन, जसले गर्दा कालापानी, लिम्पियाधुरा, सुस्ता, मेची क्षेत्र, टनकपुर, सन्दकपुर, पशुपति नगर सहित 54 स्थानमा सीमा विवाद यद्यपि रहिआएको छ। सन् 1815 को डिसेम्बर 2 मा ब्रिटिस इन्डिया र नेपालका अधिकारी बीच सीमा विवाद समाप्त गर्नका लागि भएको भनिएको सुगौली सन्धि 3 महिनापछि मात्र कार्यान्वयनका लागि भन्दै सन् 1816 को मार्च 4 मा नेपालको मकवानपुरमा नेपालका तर्फबाट चन्द्रशेखर उपाध्याय र ब्रिटिस इन्डिया कम्पनीका तर्फबाट जनरल डेभिड अक्टरलोनीले सन्धिका दस्तावेज एकअर्कालाई सुम्पिएको देखिएको छ। साथै स्मरणीय के पनि छ भने हाल नेपालसँग विवादित भूभागबारे सन् 1830 पछि मात्र आधिकारिक दस्तावेज तयार भएको देखिएको छ। यस आधारमा 1830 अघिसम्म पनि उक्त भूभागहरू नेपालकै अधीनमा रहेको बुझ्न सकिने अवस्था रहेको छ। यसले पनि सो सन्धि सुरुमै विवादित रहेको स्पष्ट हुन्छ। सुगौली सन्धि हुनु पूर्वमा दार्जिलिङ र टिस्टा, दक्षिण पश्चिममा नैनीताल, पश्चिममा कुमाऊँ, गढवाल, बसहार जस्ता क्षेत्र नेपालको अधीनमा रहेका थिए। ती क्षेत्रलाई नेपालले 2.5 दशकको अवधिमा विभिन्न समयमा भएका युद्ध मार्फत जितेको थियो। समुद्रगुप्तको इलाहाबादको एउटा अभिलेखमा नेपाल भन्ने देश कामरूप र कीर्तिपुरको बीचमा पर्छ भन्ने उल्लेख रहेको छ। त्यसअनुसार नेपाल हाल भारतमा रहेको आसाम र कुमाऊँ गढवालसम्म रहेको स्पष्ट हुन्छ। मध्यकालमा पश्चिममा खस मल्ल राजाहरूले कुमाऊँ र गढवाल जितेका र 300 वर्षसम्म शासन गरेका विभिन्न प्रमाणहरू पनि रहेका छन्। भीमसेन थापाको पालामा कुमाऊँ गढवाल भन्दा पनि अघि बढेर नेपालले 12-18 ठकुराई भन्ने राज्यलाई समेत जितेर सतलज नदीसम्म आफ्नो सीमा विस्तार गरेको थियो। ईसापूर्व 1000 वर्ष पहिलाको अर्थवेद र कौटिल्यको अर्थशास्त्रमा पनि विशाल नेपालका बारेमा व्याख्या गरिएको पाइन्छ। लुम्बिनीमा स्थापित सम्राट अशोकको 2200 वर्ष पुरानो स्तम्भ अशोक स्तम्भमा समेत लुम्बिनी नेपालको भएको उल्लेख रहेको छ। नेपालसँग सुगौली सन्धि गर्ने इस्ट इन्डिया कम्पनी बेलायतले सन् 1947 अगस्त 15 मा भारत छोडेपछि उसले सुगौली सन्धि मार्फत कब्जा गरेको नेपालको भूभाग पनि फिर्ता गरिसकेको अवस्था रहेको छ। नेपाल र भारतका बीचमा भएको सन् 1950 को सन्धिको अनुच्छेद 8 मा पनि यसअघि ब्रिटिस इन्डियासँग भएका जति पनि सम्झौता थिए ती सबै रद्द भएको मानिनेछ भन्ने उल्लेख रहेको छ। तर भारतका पछिल्ला शासकहरूले नेपालको उक्त भूभाग जबरजस्ती उपयोग गरिरहेका छन्। त्यतिले मात्रै नपुगी उनीहरूले सिङ्गै नेपालमा गिद्ध दृष्टि लगाएको अवस्था रहेको छ। जुन कुरा हालै भारतीय संसद भवनमा राखिएको अखण्ड भारतको नक्सामा नेपालका भूभागहरू समेत अङ्कित गरेबाट स्पष्ट हुन्छ। नेपालका शासकहरूले संयुक्त राष्ट्रसङ्घ लगायतलाई गुहारेर अझै पनि सुगौली सन्धि मार्फत गुमेको आफ्नो भूभाग स्थापित गराउन सक्ने अवस्था रहेको छ। तर त्यस्तो प्रयाससम्म पनि हुन सकिरहेको छैन।
भारतले नेपाली भूमिलाई समेटेर अखण्ड भारतको नक्सा आफ्नो संसद भवनमा राखेका कारण नेपालले पनि अब विशाल नेपालको नक्सा आफ्नो संसद भवनमा राख्नु अनिवार्य छ, जसका लागि संसदमा रहेका प्रतिपक्षी दलहरूले अभियान र आन्दोलन थाल्नु जरुरी देखिन्छ। अङ्ग्रेजहरूले सन् 1814 नोभेम्बर 1 देखि नेपालमाथि आक्रमण सुरु गरेको देखिन्छ। नेपाल र अङ्ग्रेज बीच 5 ठाउँबाट युद्ध भएका थिए। महाकाली पारीका 2 र महाकाली पूर्वका 3 वटा किल्लामा लडाईँ भएको थियो। महाकाली पूर्व नेपालले आफूलाई अडिग राखेको थियो, जसले गर्दा अङ्ग्रेजहरू छिर्नै सकेनन्। पश्चिमतर्फको लडाईँ भने नेपालले हारेको थियो। त्यसपछि मात्र सुगौली सन्धिको प्रसङ्ग आएको थियो, जुन सम्झौताबाट नेपालले महाकालीदेखि सतलजसम्मको क्षेत्र गुमाउनु परेको हो। नेपाल पूर्वतर्फ टिस्टादेखि 70 किलोमिटर पूर्व नगरकट्टासम्म पुगिसकेको थियो, जसमा सिक्किमको 3/4 भाग नेपालतर्फ नै थियो। आश्चर्यको विषय के छ भने सुगौली सन्धिको शकलप्रति हालसम्म पनि फेला परेको छैन। भनिन्छ सो सन्धिमा नेपालतर्फबाट तत्कालीन राजा वा प्रधानमन्त्रीको हस्तक्षेप छैन, जसमा अनाधिकारिक व्यक्ति चन्द्रशेखर र गजराज मिश्रको हस्तक्षेप मात्रै रहेको छ। तिनलाई वार्ता गर्न मात्र पठाइएको थियो, सन्धिमा हस्तक्षेप गर्ने लगायतका अधिकारहरू दिइएको थिएन, जसले गर्दा सुगौली सन्धिको वैधानिकतामाथि समेत प्रश्न उठेको छ। सुगौली सन्धिका कतिपय ठाउँमा बेलायत सरकार र कतिपय ठाउँमा इस्ट इन्डिया कम्पनी भनेर लेखिएको पाइन्छ। त्यसैले यो सन्धिको जवाफदेही हालको बेलायत सरकार नै हुनुपर्नेमा द्विविधा रहन्न। नेपालका शासकहरूले पहल गर्ने हो भने बेलायत सरकार जवाफ दिन बाध्य हुने अवस्था रहेको छ। पछिल्ला दिनमा नेपालका विशाल नेपालका अभियन्ताहरूले ब्रिटिस शासकहरूसँग अनौपचारिक कुरा गर्दा उनीहरूले नेपालले आफ्नो गुमेको भूभाग प्राप्त गर्न पहल गरेको खण्डमा आफूहरूले स्पष्ट बोल्ने उत्तर दिएका विवरणहरू पनि बाहिर आएका छन्। जङ्गबहादुरले 4 जिल्ला बाँके, बर्दिया, कैलाली र कञ्चनपुर फर्काउन सकेको घटनाले पनि नेपालले सुगौली सन्धिबाट गुमाएको अन्य भूभाग पनि फिर्ता हुन सक्दछ भन्ने मान्यता पाएको छ। इतिहासकारहरूका अनुसार नेपाल विस्तार हुँदा यसले ओगटेको क्षेत्रफल करिब 3.5 लाख वर्ग किलोमिटर रहेको थियो भने हालको क्षेत्रफल 1,47,181 वर्ग किलोमिटर रहेको छ। पछि फिर्ता आएका भूभाग बाहेक सुगौली सन्धिबाट नेपालले झन्डै 2 लाखभन्दा बढी वर्ग किलोमिटर भूभाग गुमाएको अवस्था रहेको छ। हालको भारत नामक जुन देश रहेको छ त्यो भारतीयहरूले नभएर ब्रिटिसहरूले बनाइदिएको हो, अर्थात् भारतको एकीकरण नै उनीहरूले गरिदिएका हुन्। भनिन्छ ब्रिटिस आउनु अघि त्यहाँ 630 वटा भन्दा बढी राज्य थिए। दोस्रो विश्वयुद्ध जितेको खुसियालीमा ब्रिटिसले 1947 अगस्ट 15 मा भारतलाई स्वतन्त्र गरिदिएका थिए। त्यसअघि उनीहरूले पाकिस्तानलाई पनि स्वतन्त्र भएको घोषणा गरेका थिए। बेलायती संसदले सन् 1947 को जुलाई 18 मा भारत स्वतन्त्रता ऐन पारित गरेको थियो। ग्रेटर नेपालको अभियान चलाउँदै आएका फणिन्द्र नेपालले विभिन्न आलेखहरूमा उल्लेख गर्नु भए अनुसार नेपालले आफ्ना गुमेका भूभागहरू प्राप्त गरेमा नेपालको भूगोल बढेर 3,34,250 वर्ग किलोमिटर रहने बताएका छन्। भूगोल र जनसङ्ख्या दुवै आधारमा विश्वका ठूला देशहरूको सूचीमा नेपाल माथि उक्लनेछ। नेपालको पूर्वी सिमाना भुटान र बङ्गलादेशसित जोडिनेछ। टिस्टा नदी नेपालमा पर्नेछ। टिस्टा बगेर ब्रह्मपुत्रमा मिसिन्छ। ब्रह्मपुत्रबाट समुद्रसम्मको पहुँच हुन्छ। यसरी नेपाललाई आफ्नै पार वहनको स्थायी मार्ग प्राप्त हुनेछ। सुगौली सन्धि अगाडि नेपालको भूभागभित्र पर्ने हालको भारतको उत्तराखण्ड, हिमाचल प्रदेश राज्यका साथै साना साना पन्जाबी पहाडी राज्यहरूका सतलज नदी र त्यसको पारीसम्मका भूभाग, काङ्गडासम्म, पूर्वतर्फ सिक्किम, दार्जिलिङ र टिस्टा नदीसम्मका भूभागहरू विशाल नेपाल अन्तर्गत रहेका छन्, जसको कुल क्षेत्रफल 3,34,250 वर्ग किलोमिटर रहेको छ। भारतले हाल संसदमा राखेको अखण्ड भारतको नक्सामा समेटेका भूभागभन्दा विशाल नेपालको अवधारणाले समेटेका भूभागहरू आधिकारिक र प्रमाणिक रहेका छन्। त्यसैले तत्काल विशाल नेपालको नयाँ नक्सा तयार गरेर नेपालको संसदका साथै सबै जिल्ला प्रशासन र सबै पालिकाहरू र प्रदेश सरकारका कार्यालयहरूमा, प्रदेश संसद भवनहरूमा राखिनु वाञ्छित देखिएको छ।